सोक्तिममा विषम 1940 चिया प्रशोधन उद्योग स्थापना गरेर हरियोपत्ती प्रशोधन सुरु गरिएको थियो। तर त्यही उद्योग अहिले खण्डहर बनेको छ। इलामको माई नगरपालिका 9 रहेको कारखाना निजीकरणसँगै प्रशोधनको काम अहिले हुन छाडेको छ। तत्कालीन बडा हाकिम गजराज सिंह थापाले विक्रम 1922 सोक्तिममा चिया खेती सुरु गरेका थिए। इलाम चिया बगानभन्दा 2 मात्रै पछि खेती गरिएको बगानमा रहेको कारखाना निजीकरणपछि मेसिन अयन्त्रै लगिएसँगै अहिले भएका सामग्री पनि हराउन थालेका छन्। यो जङ्गबहादुर राणाको भान्जाले बनाएको अरे। मैले यहाँ 22 नै हो, 15-16 वर्षै भयो होला। माडेले लिएपछि भन्दा मिसिनहरू सबै उठाएर लगे, कामहरू पेल्ने यहाँको मिसिन खोइ यहाँ लग्यो भने आधुनिक चिया प्रशोधन गर्ने सदरमुकामको कारखाना पहिले हो भने दोस्रो माई नगरपालिकाको सोक्तिम हो। 136 वर्ष पुरानो सोक्तिम बगानका चियाको बुट्यानको गुणस्तरीय मुना दिएपछि कारखाना बन्द गर्दा चियाको इतिहास नै सङ्कटमा छ। खण्डहर चिया बगान र कारखाना संरक्षण नभएकोले सङ्घीय सरकारसँग सञ्चालनका लागि जिम्मा दिन नगरपालिकाले माग गरेको छ। माई नगरपालिकाको यो 4 नगरसभाबाट निर्णय गरेर नेपाल सरकारलाई नगरपालिकालाई चलाउनको लागि दिनुहोस् भनेर हामीले पत्र चढाएको छ। यो चियाको बिचबिच भागमा खाली ठाउँहरू देखिराख्नु भएको छ। यसलाई फिलिङ गर्नेदेखि लिएर यसलाई चाहिँ उद्योगकै रूपमा विकास गर्ने र औद्योगिक पर्यटनको रूपमा लान सकिन्छ। यहाँका स्थानीयले विराटनगरको जुट मिल भन्दा 53 वर्ष पुरानो औद्योगिक इतिहास बोकेको सोक्तिम चिया कारखाना संरक्षण गरी चियाको अध्ययन गर्ने थलो बनाउनु पर्ने माग गरेका छन्। इलामबाट नमिन ढकालको रिपोर्ट।